आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। पोखराबाट रामप्रसाद सुवेदीजी प्रश्न राख्नुहुन्छ। गुरुदेव प्रणाम, हरिओम। हजुरलाई याद गर्यो कि भित्र भएका गुनासा, पीडा, दौड, महत्वाकांक्षा आदि केही रहन्नन्, तर यो अवस्था दिनभर रहन्न। बिहानभर त लगभग रहन्छ, अनि जति पछि भयो कुनै सबै विस्मरण हुन्छ। बिहानको खुमारी दिनभरि नरहनु नै वर्तमानको पीडा भएको छ। यसबाट कसरी मुक्त हुने? सुन्दर प्रश्न छ। बिहान ध्यान गर्यो, गुरु ऊर्जाको स्मरण गर्यो, गुरुको याद गर्यो, मन अत्यन्तै शान्त, आनन्दित भएको, पुलक प्रसन्नता आएको, खुसी भएको अनुभव हुन्छ। तर त्यो खुसी दिनभरि रहोस्, त्यो विस्मृतिमा नजाओस्, त्यो स्मरण भइरहोस्। त्यसको लागि के गर्ने? त्यो बिहानको आनन्द हराउनु नै अहिलेको पीडा भएको छ, वर्तमानको पीडा भएको छ। यो कारण बुझ्न चाहनुहुन्छ। यसलाई दिनभरि कसरी कायम राख्ने उपाय खोज्न, बुझ्न चाहनुहुन्छ। बुझ्नुपर्ने मूल कुरा के हो भने, जुन चिज हामी रहिरहोस् भन्ने कामना गर्छौँ, इच्छा गर्छौँ, त्यो इच्छा नै त्यसलाई कायम राख्न बाधक हुन्छ, बाधा पुर्याउँछ। त्यसले इच्छा बाधा बनिदिन्छ आफै। जे भइरहेको छ त्यसलाई अनुभव गर्ने, अनुभूति गर्ने, त्यसको आनन्द लिने, पछिसम्म रहोस् भनेर इच्छा नगर्ने। पछिसम्म रहोस् भन्ने इच्छाले हाम्रो मनलाई पर धकेलिदिन्छ, हाम्रो मनलाई कल्पनातिर, सम्झनातिर लैजान्छ र वर्तमानबाट छुटाइदिन्छ। अहिले त आनन्द आएको छ नि, यो आनन्द भोगौँ, यो क्षणलाई भोगौँ। भरेको कुरा भरे हेरौँला। अहिलेको स्वाद ल्याउँ, वर्तमानको स्वाद ल्याउँ। भोलिको कल्पनामा आजको यथार्थलाई बिगार्नु हुँदैन। जतिखेर खाना खान्छौँ स्वाद त्यतिखेर आउँछ। अहिले खाना खाएर भोलि स्वाद आउँदैन। अहिले म खाना खाइरहेको छु, खानाको स्वाद लिइरहेको छु। अब मैले इच्छा गरेँ कि यो खानाको स्वाद भोलिसम्म आइरहोस्, यो इच्छा त पुरा हुँदैन। पल पल खानाको स्वाद आउनुपर्छ। जब पल पल व्यक्तिले खाना खान्छ स्वाद आउँछ, होइन भने सधैँ कहाँ आउँछ र? अहिले चिमोट्यो भने अहिले दुख्छ, हिजो दुख्दैन, भोलि पनि दुख्दैन। अहिले चोट लाग्यो यतिखेर पीडा हुन्छ, हिजो पीडा हुँदैन। त्यसकारण हिजो र भोलिलाई छोड्देऊ, आजमा रमाउन सिकौँ, यो क्षणमा रमाउन सिकौँ। कायम राख्न छोड्देऊ कि यो स्थिति बनिरहोस् भरे भरेसम्म। इच्छा छोडौँ। जुन दिन त्यो इच्छा छोडिदिन्छौँ त्यो स्थिति आफै कायम हुन्छ, आफै रहन्छ, त्यो बिस्तारै लम्बिँदै जान्छ। बिहान ध्यान गर्यो, बिहान गुरु स्मरण गर्नुभयो, सबै विकृतिहरू, मनका विसङ्गतिहरू हटेर गए जस्तो अनुभव भयो। एक प्रकारको शान्ति
आनन्दको अनुभव भयो। यहाँ भन्नुहुन्छ बिहानभर त लगभग रहन्छ, दिउँसो भएपछि घट्दै जान्छ। के भयो त घटेर? जतिखेर पुरा घट्छ फेरि ध्यान गरे भइगयो नि, फेरि एकैछिन समय निकाले भइगयो नि, फेरि गुरु स्मरणमा एकछिन बस्दै भइहाल्यो नि। जतिखेर घट्ला त्यतिखेर गर्नको लागि त म छु नि त, याद गर्न म सक्छु। त्यो याद चाहिँ नछुटोस्, त्यो मनमा बनिरहोस्। हामी पानीको पछाडि दौडिएका छौँ, स्रोतलाई छोडिदिन्छौँ, यही गल्ती हुन्छ। स्रोतलाई समात्यो भने, मुहानलाई समात्यो भने पानी आइहाल्छ नि। तर मुहानलाई छोडेर पानीको पछाडि दौडिँदै गयौँ भने केही पर पुगेपछि पानी सुक्न सक्छ, पानी हराउन सक्छ। पृथ्वीले पनि पानीको शोषण गर्छ, सोच्छ। पानी कहीँ बाष्पीकरण हुन सक्छ, पानी यथावत कहाँ रहन्छ र? पानी त घट्दै जान्छ मूलबाट बाहिर गएपछि। तर पानीको बहावमा कता गयो त्यता होइन, पानीको मूलमा फर्किनुपर्छ। पानीको मूलमा बसिरह्यो भने पानी कहिल्यै पनि घट्दैन। स्रोत छ नि त, निरन्तर आइरहेको छ, मजासँग शुद्ध पानी पिउन पाइरहन्छ। त्यसै गरी आनन्द आयो भने के कारणले आनन्द आयो, त्यो कारणलाई छोड्नुहुन्न, त्यो स्रोतलाई छोड्नुहुन्न। मलाई आनन्द आउने कारण जे हो, मैले त्यो आनन्द आउने कारणलाई समाइराखेँ भने आनन्द अटुट रहन्छ। तर त्यो कारणलाई छोडेर आनन्दतिर भाग्न थाल्यो भने, यो आनन्द बसिरहोस् दिनभरि भन्न थाल्यो भने अब कायम रहँदैन, त्यो त हराउँछ नै। प्रकृति हो नि, यहाँ त सबै कुरा छ। बाहिर गएपछि त नष्ट हुनै छ, कुनै पनि चिजको आयु छ। आनन्दको पनि आयु छ, सुखको पनि आयु छ। एकछिनपछि सुख, एकछिनपछि फेरि दुःख, दुःख भयो फेरि सुख, यस्तै हो। त्यसैले सुख दुःखको पछाडि नलागौँ, स्रोतको पछाडि लागौँ। जहाँबाट सुख उत्पन्न भयो, जहाँबाट आनन्द उत्पन्न भयो, जहाँबाट शान्ति उत्पन्न भयो, स्रोततिर फर्क्यौँ। यति गरे पुग्छ। स्रोतलाई कहिल्यै बिर्सनुहुन्न। तपाईँमा कहीँ पनि शान्तिको थोरै पनि झिल्को झझल्को आयो भित्र, कतै थोरै पनि आनन्दको झझल्को आयो भने के कारणले आयो, मैले के गरेको थिएँ र आयो, कसको याद गरेँ अनि आयो, कस्तो प्रकारको ध्यान विधि प्रयोग गरेँ अनि आयो, त्यो विधिलाई समाउनुहोस्, त्यो तरिकालाई समाउनुहोस्, त्यो तत्त्वलाई समाउनुहोस् जसलाई सम्झँदाखेरि आनन्द आयो। त्यसलाई नछोड्नुहोस्, त्यो स्रोत हो। अलिकति पनि झझल्को दियो भने त्यो झिल्काको पनि स्रोत छ नि। बिना स्रोत त झिल्का पनि आउँदैन। आगोको झिल्का उडेको देख्छौँ नि, आगो छैन भने झिल्का आउँछ र? आगो थियो त्यसकारण त आगोका झिल्काहरू उडे नि। आनन्दको कतै स्रोत थियो मसँग, अनि मात्रै आनन्दको झिल्काको अनुभव भयो। अलिकति भए पनि शान्तिको अनुभव भयो। शान्तिको स्रोत कहीँ थियो, त्यो स्रोतलाई खोजौँ, त्यो स्रोतको अभ्यास गर्नु, त्यो स्रोतको खोजी गर्नु। यही त साधना हो, यही अभ्यास हो। म चुपचाप बसौँ अनि मलाई कसैले शान्ति देला, कसैले ममा आनन्द हालिदिएला भनेर प्रतीक्षा गऱ्यौँ भने त्यस्तो सम्भव छैन। अरूले आनन्द दिने होइन, अरूले शान्ति दिने होइन। शान्ति र आनन्दको स्रोत कतै छ। जुन कारणले शान्ति आउँछ,
जुन कारणले आनन्द आउँछ। कहीँ न कहीँ स्रोत छ र त आउँछ, नभइदिएको भए त आउँदैन नि। कहीँ आगो छ र त तातो आयो होला नि, होइन भने त तातो आउँदैन। तातोको स्रोत चाहिन्छ। त्यसै गरी आनन्दको कहीँ खजाना छ अनि न आनन्दको त्यो प्रभाव बाहिर आयो। अलिकति पनि आनन्द अनुभव गर्यो भने त्यसको स्रोत त छ। स्रोत नभइकन आनन्द आउँदैन, कारण नभइकन हुँदैन। पहिला कारण अनि कार्य। बिना कारण कुनै कार्य हुँदैन। कारण त छ, कारणको खोजी गरौँ। र जुन कारणबाट बाहिर कार्य आयो, परिणाम आयो, त्यो परिणामको पछाडि दौडाउनु बुद्धिमानी हुँदैन। हामी परिणाम स्थायी होस् भन्ने चाहन्छौँ। परिणाम स्थायी होस् भन्ने इच्छालाई आजै त्याग्दिउँ। स्रोतमा म कसरी स्थिर रहन सक्छु, त्यो साधना कसरी गहिर्याउन सक्छु, त्यतातिर चाहिँ अगाडि बढौँ। त्यही भएर भगवान कृष्णले गीतामा एउटा कुरा स्पष्ट भन्नुभएको छ, कर्मण्येवाधिकारस्ति मा फलेषु कदाचन। फलमा तेरो अधिकार छैन। त्यसकारण जेमा अधिकार छैन त्यसको पछाडि नलाग। कर्ममा तेरो अधिकार छ, त राम्रो भन्दा राम्रो कर्म गर्न सक्छस्। अघि गरेको भन्दा अहिले राम्रो गरौँ, अहिले भन्दा एकछिनपछि राम्रो गरौँ, राम्रो गर्दै जाउँ, खूब राम्रो काम गरौँ। त्यो अधिकार ममा छ। म हिजोभन्दा आज राम्रो गर्न सक्छु। त्यो मेरो हातमा छ। परिणाम मेरो हातमा छैन। त्यसकारण परिणामको स्थायित्वको अभिलाषा अहिले त्याग्दिउँ। यो कहिल्यै कसैको पनि पुरा भएन के, हाम्रो मात्रै होइन, ऋषिहरूको पनि कसैको पनि परिणामको अभिलाषा पुरा भएन, परिणामको इच्छा पुरा भएन कि परिणामलाई स्थायी बनाउन सकौँ, परिणामले स्थायित्व पाओस्, त्यस्तो भएन। त्यही भएर त भगवानले भन्नुभयो कर्मण्येवाधिकारस्ति मा फलेषु कदाचन। फलमा अधिकार तेरो छँदै छैन, मात्रै कर्ममा अधिकार छ। कर्म गर। तपाईलाई गुरु स्मरण गर्ने अधिकार छ। तपाईलाई यो अधिकारबाट कसैले रोक्न सक्दैन। तपाईलाई ईश्वरानुभूति गर्ने अधिकार छ, आत्मानुभूति गर्ने अधिकार छ। यसबाट कसैले वञ्चित गर्न सक्दैन। त्यो अधिकारलाई 100% प्रयोग गर्ने। तर मैले आत्मा स्मरण गर्दाखेरि के हुन्छ, कस्तो परिणाम आउँछ, ईश्वरको स्मरण गर्दा कस्तो परिणाम आउँछ, गुरु स्मरणमा कस्तो परिणाम आउँछ, यो परिणाम तपाईँको हातमा छैन। जस्तो आउँछ र जति बेर रहन्छ उसको कुरा हो। त्यसलाई पुरा कायम राख्न सकिन्न। कर्म आफ्नो हातमा छ। जबसम्म आनन्द आउँछ आउन दिनुहोस्, भोग्नुहोस् आनन्द। आनन्द कम भयो फेरि स्मरण गर्नुहोस्, किनभने तपाईँलाई स्रोत थाहा छँदैछ। यहाँले भन्नुभयो बिहान गुरुको स्मरण गर्छु, म तपाईँको याद गर्छु, खुब आनन्द आउँछ। आनन्द आउँछ भने त्यो आनन्द यहाँले पनि भन्नुभयो फेरि बिहानभरि त रहन्छ, दिउँसो भएपछि रहँदैन। बिहानभरि रह्यो नि त, ठुलो कुरा हो। त्यसपछि जहाँबाट आनन्द सक्यो फेरि स्मरण गर्नुहोस्। तपाईँले आनन्द आफै आएको होइन नि त, स्मरण गरेर आएको हो नि। र स्मरण गर्ने अधिकार तपाईँलाई हर पल छ, पुरा अधिकार छ। जतिखेर पनि गुरु याद गर्न सक्नुहुन्छ। परिणामलाई टिकाइरहन सकिँदैन। त्यसकारण परिणामको पछाडि नलागौँ, स्रोतको पछाडि लागौँ। जहाँबाट जे गरेर मैले आनन्दको, शान्तिको, सन्तुष्टिको, सन्तोषको अनुभूति गरेँ, त्यो स्रोत सर्वाधिक महत्त्वपूर्ण हो। त्यसलाई नछोडौँ। त्यति मात्रै आफ्नो मनलाई सम्झाउने, हे मन, परिणाममा सुख नखोज, स्रोतमा सुख खोज। स्रोतलाई सम्हाल। पानी कता भाग्यो, प्यास लागेको छ, भोलि पनि प्यास लाग्छ। त्यसकारण सदा प्यास मेरो मेटिरहोस् भनेर पानी जता बग्यो, पानी बगेकोतिर नबगा,
पानी कहाँबाट आयो, कुन मूलबाट आयो, पानीको मूल कुन हो, त्यो मूललाई समाऊ। सदा सदा तृप्ति आफ्नो साथमा रहन्छ। त्यसकारण अभ्यास, साधना, श्रद्धा। साँचो भन्ने हो भने तपाईले जुन प्रकारको गुरु स्मरणमा आनन्द पाउनु भएको छ अति मूल्यवान छ। साधना गर्ने धेरै व्यक्तिहरू छन्, गुरुको याद गर्दैमा आनन्द कहाँ आउँछ र? ईश्वरको याद गर्दैमा आनन्द कहाँ आउँछ र? आत्मानुभूति गर्दैमा पनि कहाँ आनन्द आउँछ र? हृदयमा श्रद्धा छ कि छैन? हृदयमा प्रेम छ कि छैन? आनन्द त्यसमा आधारित हुन्छ। जसको हृदयमा प्रेम छ आनन्दै आनन्द। जसको हृदयबाट प्रेम घट्दै गयो आनन्द घट्दै जान्छ। तपाईले जति पनि आनन्दको अनुभूति गर्नुभयो, गुरुको याद गर्दाखेरि जुन शान्ति, जुन प्रकाशको उल्लास, उमङ्गको, उत्साहको अनुभूति गर्नुभयो, तपाईको श्रद्धाको कारणले भएको हो। तपाईको गुरुप्रतिको श्रद्धाको परिणाम हो। श्रद्धा सर्वश्रेष्ठ छ, प्रेम सर्वश्रेष्ठ छ। जहाँ प्रेम उही आनन्द, जहाँ श्रद्धा उही आनन्द। त्यसकारण आनन्द खोज्न नहिँडौँ, श्रद्धा खोज्न हिँडौँ, प्रेम खोज्न हिँडौँ। अब प्रेम खोज्न बाहिर जाने होइन, आफ्नो हृदयमा आफूमा प्रेम उत्पन्न गरौँ, आनन्द उत्पन्न गर्न नखोजौँ, भएको आनन्दलाई कायम राख्न पनि नखोजौँ। मात्रै भक्ति उत्पन्न गर्न खोजौँ, आनन्द उत्पन्न आफै हुन्छ। प्रेम उत्पन्न गर्न खोजौँ, श्रद्धा उत्पन्न गर्न खोजौँ आफू भित्रबाट, आफ्नो हृदयमा आनन्द आफै आउँछ। कमाई गर्नु पर्यो नि, खर्च कति भयो चिन्ता नराखौँ, त्यसको लेखाजोखा नगरौँ। यति कमाई गरौँ कि जति खर्च भए पनि कहिल्यै नसकियोस्। नदीलाई हेर्नुहोस् त, नदीले खर्चको हिसाब किताब राख्छ। कति पानी आज मैले खर्च गरेँ हेर्छ र? निरन्तर पानी बगेको छ, गएको गएकै छ, तर नदी स्रोतसँग जोडिएको छ। त्यसकारण कहिल्यै सुक्दैन, जति आयो त्यति जान्छ। आनन्दलाई कायम राख्न नखोजौँ, रोक्न नखोजौँ। आओस् अनि जाओस्, म नदी जस्तो बनाऊ। यति आनन्द आओस् मबाट कि जति आनन्द बाहिर गए पनि कहिल्यै नसकियोस्। निरन्तर आएको आए, मूल बनाऊ आनन्दको आफै। ध्यानको उपलब्धि भनेकै त्यही हो। ध्यान भनेकै स्रोतमा जोडिनु हो। स्रोतसँग एकाकार हुनु नै ध्यान हो। ध्यान नै आनन्द हो। आनन्द नै प्रेम हो। प्रेम नै आनन्द हो। श्रद्धा नै आनन्द हो। आनन्द नै श्रद्धा हो। जति व्यक्ति आनन्दित हुँदै जान्छ उति श्रद्धा बढ्दै जान्छ, र जति श्रद्धा बढ्दै जान्छ उति आनन्द बढ्दै जान्छ। तपाईँ हामीले भोगेका छौँ नि, जति मन प्रफुल्ल हुन्छ नि त्यत्तिकै माया लाग्छ कि सबैप्रति प्रेम जागेर आउँछ। मन नपर्ने मान्छे पनि मन पर्न थाल्छ। हृदयमा प्रेम भएको बेलामा सबै मान्छे रमाइलो लाग्न थाल्छन्। सारा वातावरण नै रमाइलो लाग्छ, पुरै प्रकृति रमाइलो लाग्छ। हृदयमा प्रेम भएको बेलामा, मन प्रफुल्ल भएको बेलामा। तर जब जब हृदयमा घृणाले डेरा जमाउँछ, असन्तोष असन्तुष्टि बढ्दै जान्छ, केही पनि राम्रो लाग्दैन। आफूलाई मनपर्ने मान्छेहरूप्रति पनि रिस उठ्छ। आफूलाई मनपर्ने मान्छे बोल्यो भने पनि झिँझो लाग्छ, नबोल्दै हुन्थ्यो जस्तो लाग्छ।
प्रकृति पनि मन पर्दैन। सबै अँध्यारो अँध्यारो लाग्छ, बाहिर जति बत्ती बले पनि। सबै हृदयको खेल हो, प्रेमको खेल हो, श्रद्धाको खेल हो। सारा सुख श्रद्धामा, प्रेममा, भक्तिमा रोकिएको छ। जे काम गर्दाखेरि ध्यान बढ्छ, जे काम गर्दा प्रेम बढ्छ, जे गर्दाखेरि श्रद्धा बढ्छ, त्यसलाई समाउने, त्यसको स्रोतलाई समाउने। श्रद्धाको स्रोत के हो? कसको कारणले मेरो मनमा श्रद्धा उठ्यो? भक्तिको स्रोत के हो? कसको कारणले मेरो हृदयमा भक्ति उठ्यो? त्यो कारणलाई समाउने। कारण जबसम्म आफ्नो साथमा छ तबसम्म ढुक्क रहे भएर बसे हुन्छ, ढुक्क रहे हुन्छ। जतिसुकै आनन्द हराए पनि चिन्ता नगर्नुहोस्, स्रोत मसँग छ नि, आइहाल्छ नि आनन्द। स्रोत समाउनु बुद्धिमानी हुन्छ। जीवन